नमस्कार दर्शकबिन, यो कार्यक्रम समय समीक्षा र म कार्यक्रम प्रस्तुता रोशन दानी उपस्थित भएको छु। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्दै आइरहेका छौँ। समाजमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै एउटा समुन्नत नेपालको परिकल्पना गर्ने माध्यमको रूपमा हामी अग्रसर हुँदै आइरहेका छौँ। दर्शकबिन यतिखेर हामी हवाई सुरक्षा र अहिले पछिल्लो समय जुन आन्तरिक पर्यटन वा बाहिरी पर्यटन को अलिकति कमी सँगसँगै यो हेली व्यवसाय कस्तो भइरहेको छ र यो व्यवसाय अहिले पछिल्लो समय निराशजनक अवस्था आइरहेको भन्ने जुन गुनासोहरू पनि आइरहेका छन् र समग्र यो व्यवसायका विषयमा आज कुराकानी गर्नका लागि वायु सेवा सञ्चालक सङ्घ नेपालका सचिव तथा मनाङ एयरका सुरक्षा प्रबन्धक राजु नेउपाने आज हामीले स्टुडियोमा बोलाएका छौँ। राजु नेउपाने सर, कार्यक्रममा स्वागत छ। धन्यवाद रोशनजी, आराम हुनुहुन्छ? ठिक छ। जस्तै कि अब तपाईँ एउटा मनाङ एयरको सुरक्षा प्रबन्धक पनि हुनुहुन्छ र विभिन्न अहिले तपाईँको अब हवाई सम्बन्धी तपाईँहरूले चाहिँ व्यवसायहरू सञ्चालन पनि गरिरहनु भएको छ, कस्तो छ यसको अवस्था? हवाई अहिले कोभिडपछि चाहिँ यसको अवस्था चाहिँ सुदृढीकरण हुँदै गइरहेको छ र अहिले चाहिँ सुधारोन्मुख छ। जुन कोभिडको अवसरमा धेरै उडानहरू चाहिँ हामीले चाहिँ गर्न पाएनौँ र व्यवसाय नै एउटा किसिमले तहस नहस भइरहेको थियो। अब अहिले चाहिँ प्राय पर्यटकहरूको पनि वृद्धि भइरहेको छ, नेपालमा आउने पर्यटकहरू पनि, अनि उनीहरूले चाहिँ त्यो पर्यटकहरूको वृद्धिसँग आगमन वृद्धि सँगसँगै यो चाहिँ अलिकति चाहिँ बढ्दो ट्रेन्डमा गइरहेको छ। जस्तो कि अलिकति कोरोनाको महामारीमा जुन तपाईँहरूको यो व्यवसायहरू एकदम सङ्कटको अवस्था आएको अवस्था थियो, अब तपाईँ कोरोनाको महामारीमा पनि तपाईँहरूको विभिन्न तपाईँको बिरामीहरू ओसार्नलाई तपाईँहरू चाहिँ लागिरहनु भएको छ, एउटा व्यवसाय सँगसँगै सेवाको भाव पनि तपाईँहरूमा झल्किन्छ। अलिकति नेपालको आर्थिक अर्थतन्त्र अलिकति धराशायी भइरहेको अवस्थामा यो हेली व्यवसाय अलिकति ओजनमा परेको हो कि सङ्कटमा परेको हो कि भन्ने बुझाइ पनि छ, त के भन्नुहुन्छ? कोरोनाको असर त अब ठुलो नै छ, त्यसकोबाट रिभाइभ गर्नलाई निकै टाइम लाग्छ। अब यो एक वर्ष दुई चार महिनाले पुग्दैन, किनकि त्यो कोरोनाको असर, दुई वर्षको असर चाहिँ हामीले चाहिँ त्यो पूर्ति गर्नुको लागि एउटा लामो समय लाग्छ, लामो समय लाग्छ। अब यसमा चाहिँ सरकारले पनि, सरकारको सहयोग पनि चाहिन्छ, यो किनभने यो हवाई क्षेत्र नै यस्तो किसिमको व्यवसाय हो, क्षति भयो भने पनि ठुलो क्षति हुन्छ, क्षणभरमा ठुलो क्षति हुन्छ र दुई वर्षको क्षति चाहिँ ठुलो छ। त्यो र दुई वर्षको क्षति पूर्ति गर्नको लागि तपाईँको यसमा चाहिँ बढी नै नाफा भए पनि इन्टरनेसनल्ली नै 1% 2% भन्दा बढी हुँदैन यसको चाहिँ नाफाको चाहिँ। तपाईँको जतिसुकै चलेको एयरलाइन्स हेर्नुभयो पनि उनीहरूको एनुअल टर्नओभर हेरेर नाफाको मात्रा गर्नु भने ज्यादै थोरै हुन्छ। अब त्यसैले नै यो दुई वर्षको क्षतिलाई पूर्ति गर्नलाई लामो समय र यो चाहिँ सरकारीदेखि लिएर सबैको सहयोग आवश्यक हुन्छ। यो एकैछिनमा एकै मात्र क्षणभरमै पूर्ति हुने विषय होइन। अब तपाईँ एउटा वायु सेवा सञ्चालक सङ्घ नेपालको पनि सचिव हुनुहुन्छ, अहिले यो सङ्घले चाहिँ के कस्तो गतिविधिहरू सञ्चालन गरिरहेको छ? यो सङ्घले चाहिँ अब मेन चाहिँ यो सबै प्राइभेट एयरलाइन्सहरूको छाता सङ्गठन हो, यसले आफ्नो क्षेत्रको आफ्नो अधिकार यिनीहरूको क्षेत्रमा चाहिँ काम गरिरहेको छ। यसका अलावा मेन फोकस चाहिँ सुरक्षित सेवा कसरी दिने, सुरक्षाको थुप्रो प्रोग्रामहरू चाहिँ यसले नियमित रूपमा सञ्चालन गरिरहेको छ। वायु सेवा सञ्चालक सङ्घले हवाई सुरक्षामा कसरी चाहिँ सुरक्षित उडान गर्न सकिन्छ, कति चाहिँ सुरक्षामा अभिवृद्धि ल्याउन सकिन्छ, यो क्रमिक रूपले नियमित रूपमा चाहिँ त्यसमा फोकस छ। यो चाहिँ वायु सेवा सञ्चालक सङ्घ खालि आफ्नो हकितको लागि, खालि चाहिँ समस्याहरू निराकरणको लागि मात्रै छैन, नेपालमा हवाई उड्डयन क्षेत्रलाई कसरी चाहिँ सुरक्षित बढीभन्दा बढी सुरक्षित रूपमा सञ्चालन गर्ने, कसरी सुदृढीकरण गर्ने, यो क्रमिक रूपमा निरन्तर रूपमा वायु सेवा सञ्चालक सङ्घ नेपालले गर्दै आएको छ। जस्तो कि अलिकति तपाईँहरूको जुन नेपालको हवाई सुरक्षा निकै नै असुरक्षित छ भन्ने एउटा भनाइ पनि छ, अब विभिन्न समयमा विभिन्न प्राविधिक त्रुटि होस् वा चालकको लापरवाही होस् या विभिन्न समयमा चाहिँ ठुलो क्षति भोग्नु परेको छ नेपाली वायु सेवा
यसको कारण तपाईले के देख्नुहुन्छ हैन नेपाल नेपाली हवाई क्षेत्र असुरक्षित हैन है नेपाली हवाई सेवाहरु एकदमै सुरक्षित छन् र चाहिँ नेपाली हवाई क्षेत्रले सुरक्षामा ठूलो फड्को मारिरहेको छ त्यो नेपाल नागरिक उड्डयन प्राधिकरणको रेगुलेसन्सको पार्ट होस् अथवा यो एयरलाइन्सहरुले आफूले चाहिँ परिपालन गर्नुपर्ने कुराहरु होस् यो दुबैमा चाहिँ एकदमै चाहिँ वृद्धि भइरहेको छ सुरक्षित रूपमा चाहिँ छ र यो चाहिँ कहिले काही यदा कदा मानवीय त्रुटिहरुको कारणले हुने एक्सिडेन्टहरु चाहिँ यहाँले भन्नुभएको जस्तो प्राविधिक त्रुटिहरु अहिले सम्मको नेपालमा भएको एक्सिडेन्ट इन्सिडेन्ट यो दुर्घटनाहरुमा प्राविधिक त्रुटिहरु छैन भनेपछि मानवीय त्रुटिको कारण मानवीय क्षति हुन पुग्छ भन्नु मानवीय त्रुटिहरुको कारणले चाहिँ एक्सिडेन्ट भइरहेको छ नेपालमा कुनै पनि तपाईको चाहिँ प्राविधिक गडबडीले एउटा पनि एक्सिडेन्ट छैन हैन यो चाहिँ के भन्छ मानवीय त्रुटि भनेको चाहिँ के भने व्यक्ति व्यक्तिमा चाहिँ कहिलेकाही उनीहरुको चाहिँ संवेदना उनीहरुको चाहिँ व्यक्तिगत एटिट्युडहरु व्यवहारहरु हैन यो कारणले र मात्रै भएको छ अब यसमा चाहिँ कसैले पनि एकदमै नियमै भायोलेसन्स गरेर नियमै नमानेर हैन कुनै नियमको अभावमा कुनै प्राविधिक कारणहरुले अहिले सम्मको तपाईको चाहिँ यो दुर्घटना आयोगको रिपोर्टहरुमा प्रतिवेदनमा यस्तो कुराहरु आउलाकै छैन जस्तै कि विश्वमा हवाई सुरक्षा निकै नै तपाईको सुरक्षित मानिन्छ हवाई सुरक्षा र नेपालको कन्टेक्स्टमा विभिन्न जहाजहरुमा चाहिँ कहिले चक्कै नखोल्ने समस्या आउँछ कहिले ल्यान्डिङ गियरको समस्या आउँछ कहिले तपाईको के समस्या आउँछ यी समस्या अब कहिले काहीँ चाहिँ अब यहाँ भखरै मात्र पाइलटको अब दिल्लीबाट आएको विमान अब यहाँ नेपालबाट गएको विमान हाइटका कारणले गर्दा पनि झन् क्षति हुन पुगेको अवस्था पनि छ यो सबै मानवीय त्रुटिहरु कुनै मानवीय त्रुटिहरु चाहे त्यो चाहिँ विदेशी पाइलटको होस् चाहे स्वदेशी पाइलट होस् उनीहरुको त्यो मानवीय त्रुटिहरु चाहिँ यसमा प्रमुख कारणहरु छ तपाईहरुले चाहिँ तपाईहरुले हेर्नु भयो भने त्यही नै छ र जुन यहाँले आउनु भएको जुन विमानमा प्राविधिक त्रुटिहरु इनहरु भनेको जुन समाचारहरु आइरहेको छ यस्ता ह्यापनिङ्सहरु यस्ता हुने चीजहरु यो चाहिँ मतलब चाहिँ के भने यो चाहिँ सामान्य प्रक्रियाहरु हो तपाईको जहाजमा उडेको जहाजमा समस्याहरु आउन सक्छ जे कुनै पनि प्राविधिक समस्याहरु आउन सक्छ र म्यानुफ्याक्चररले नै के दिएको हुन्छ नि गाइडलाइन्स दिएको हुन्छ त्यो प्राविधिक समस्या आयो भने त्यसलाई कसरी सुरक्षित अवतरण गर्ने यो सबै त्यसको त्यो आकस्मिकताहरु चाहिँ कसरी चाहिँ त्यसलाई सम्बोधन गर्ने सबै त्यो म्यानुफ्याक्चररहरुको गाइडलाइन्सहरुमा हुन्छ र पाइलटहरूले भन्नुहोस् अथवा चाहिँ त्यो विमान सेवाको कर्मचारीहरूले त्यही गाइडलाइन्स फलो गरेर त्यसलाई चाहिँ सुरक्षित रूपमा अवतरण गराएर त्यो विमानको पनि सुरक्षित अवतरण गराउँछन् त्यो प्यासेन्जरहरूको यात्रुहरूको पनि सुरक्षित अवतरण गराउँछ त्यो एउटा नियमित प्रक्रिया हो यस्तो चाहिँ एउटा पनि किनभने यो चाहिँ मेसिनरी कुराहरू हो उपकरणीय कुराहरू हो यस्तामा समस्या नआउने भन्ने हुँदैन तर समस्या आए पनि हरेक समस्याको निराकरण चाहिँ के हुन्छ भने त्यो उत्पादकले नै जहाजको उत्पादक निर्माता कम्पनीले अनि त्यो नेपाल नागरिक उड्डयन प्राधिकरण जस्ता यो चाहिँ रेगुलेटरी अथोरिटीहरूले गाइडलाइन्स दिएको हुन्छ र त्यो गाइडलाइन्सहरु फलो गर्यो भने कहिलेकाहीँ तपाईको विमान तपाईको उड्नु भन्दा अगाडि विभिन्न मेसिनरी चेक जाँच गरिन्छ प्राविधिक चेक जाँचहरु हुने गर्दछ कहिलेकाहीँ इन्जिनियरहरुको लापरवाहीका कारणले गर्दाखेरि विमानमा चाहिँ अलिकति समस्या आउँछ भन्ने हल्लाहरु आइरहेको हुन्छ के हो लापरवाही गरेर काम गरेर जहाज रिलिज गर्ने छुट कुनै पनि प्राविधिकलाई छैन हुँदैन कसैले पनि छैन त्यो एकदमै चाहिँ तपाईँको प्राविधिकहरू तपाईँको जहाजमा चाहिँ एउटा साधारण काम गर्नको लागि पनि उनीहरूलाई इजाजत प्रदान गरेका हुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणले इजाजत प्रदान गरेका हुन्छ त्यही इजाजतको त्यो प्राप्ति गर्ने प्रक्रिया त्यत्तिकै रेस्ट्रिक्टिभ छ है उनीहरूले कति चरणहरू पार गर्नुपर्छ त्यो गरिसकेपछि त्यसको प्रिभिलेज युज गर्नको लागि पनि नेपाल नागरिक उड्डयन प्राधिकरणहरूको चाहिँ एउटा गाइडलाइन्सहरू फलो गरेन र साधारण कम्प्रोमाइज गर्यो भने उसको चाहिँ त्यो जिन्दगीभरको जुन उसले कमाएको जुन पेसागत हैसियत छ त्यो चाहिँ छेडोप्रमै जान्छ अनि त्यसकारण चाहिँ त्यो प्राविधिकहरूले जानाजान लापरवाही गर्ने भन्ने कुराहरू हुँदैन होइन र यो मेसिनरी औजारहरू चाहिँ उनीहरूले चाहिँ
सबै प्रक्रियाहरू फलो गरिसकेपछि पनि समस्या आउँदैनन् भन्ने हैन हैन समस्या आउन सक्छन् यो मेसिनरी पार्ट पुर्जाहरू हुन् त्यसकारण चाहिँ यो चाहिँ जुन लाइसेन्स होल्डरहरू छ जुन इजाजत प्राप्त त्यो इन्जिनियरहरू होस् पाइलटहरू होस् उनीहरूले आफ्नो त्यो लाइसेन्स चाहिँ मेन्टेन गर्नको लागि नै यस्ता कुराहरू गर्नै सक्दैनन् लापरवाही भन्ने गर्नै सक्दैनन् र कसैले लापरवाही गर्यो भने तपाईँहरूले चाहिँ तपाईँहरूलाई पनि यहाँ मिडियालाई पनि प्रश्न हुनुपर्छ कसैले चाहिँ लापरवाही गर्यो भने उसलाई पनि जेल हाल्ने प्रावधान छ सिभिल एभिएसन नागरिक उड्डयनमा चाहिँ कसैले जेल हालिँदैन कसैलाई कारवाही गरिँदैन भन्ने हुँदैन यदि चाहिँ जानी जानी चाहिँ कसैले चाहिँ गल्ती गर्यो भने त्यो गल्ती गर्नेलाई चाहिँ तपाईँको जेलसम्मको सजायहरू म्याक्सिमम् सजाय फौजदारी अभियोगसम्मको सजाय हुन्छ उनीहरूलाई पनि छुट छैन त्यसकारण यो जानी जानी लापरवाही भने यो चाहिँ वायु सेवा क्षेत्र जस्तो कि अब एकजना क्याप्टेन वा एकजना पाइलटको हातमा चाहिँ सयौँजनाको चाहिँ तपाईँको एउटा सयौँ यात्रुहरूलाई लिएर उडाउनु पर्ने हुन्छ उहाँहरूको जीवन उहाँहरूकै हातमा पनि हुन्छ अलिकति यो व्यवसायलाई सुरक्षित व्यवसायिक र मर्यादित बनाउनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई यहाँले भन्नुभयो अब एउटा एउटै पाइलटकोमा चाहिँ सबै यात्रुहरूको ज्यान छ होइन इभेन त्यो पाइलटको आफ्नो ज्यान पनि छ होइन यसो यो कुरालाई पनि हामीले बुझ्नुपर्छ र नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यो पाइलट त्यो सिङ्गल पाइलट अपरेसनमा पनि एउटा पाइलटलाई त्यसै छोडेको छैन उसको चाहिँ त्यो मनोवै नै वैज्ञानिक त्यो एसेसमेन्टहरू हुन्छ होइन उसको साइकोलोजिकल एसेसमेन्ट हुन्छ उसको रेगुलर नियमित रूपमा छ छ महिनामा मेडिकल जाँच हुन्छ होइन र 15 दिन बिरामी पऱ्यो कुनै पाइलट भने उसले सिभिल एभिएसनमा को चाहिँ मेडिकल बोर्ड छ त्यो मेडिकल बोर्डको एसेसमेन्ट गरेपछि मात्र त्यो पाइलट फेरि चाहिँ नियमित काममा फर्किन पाउँछ त्यो त्यसकारण के भनेदेखि यो पाइलटको हेल्थमा अस्ति भर्खरै तपाईँको एकजना पाइलट बिरामी परेर तपाईँको 1 घन्टा 1.5 घन्टा पछि प्लेन उडाउनु परेको अवस्था पनि त छ त त्यही यस्तो यस्तो केसमा पनि कस्तो हुन्छ भने कुनै पाइलटले सिक रिपोर्ट गर्यो भने हामी त्यो पाइलटलाई जाउ उडाउनु पाउँदैनौँ ऊ पाइलटलाई तिमी जाऊ त्यसरी चाहिँ हामीले गर्नै पाउँदैनौँ होइन र अब फ्लाइट डिले हुने अब त्यो त्यो पाइलटलाई उडाउँदाखेरि असुरक्षित भयो भने त डिले भएकै ठिक भयो नि अर्को पाइलट चेन्ज गर्नु पऱ्यो नि र हाम्रो यो एयरलाइन्सहरूको क्राइटेरियामा के हुन्छ भने तपाईँको चाहिँ पाइलटलाई खटाइरहेको हुन्छ एक्टिभ पाइलट हुन्छ अर्को पाइलटलाई तपाईँको स्ट्यान्ड बाई हुन्छ स्ट्यान्ड बाई पनि के भने एयरपोर्टमा स्ट्यान्ड बाई अफिसमा स्ट्यान्ड बाई घरमा स्ट्यान्ड बाई सर्ट नोटिसमा चाहिँ ऊ चाहिँ त्यो चाहिँ ड्युटीको लागि चाहिँ यदि चाहिँ त्यो एक्टिभ पाइलट बिरामी पऱ्यो भने उसलाई रिप्लेस गर्नको अर्को पाइलट चाहिँ रेडी हुनुपर्छ त्यसरी चाहिँ यो चाहिँ चाहिँ विमान सेवाहरू सञ्चालन हुन्छन् अब यही मानवीय त्रुटि तपाईँको कहीँ ल्याकिङ भयो त्यो चाहिँ घरमा बस्ने पाइलटहरू चाहिँ हुन्छ भनेर बस्दैन भन्यो भने यस्ता चिजहरू आइपुग्छन् नत्र भए चाहिँ के भने नियमहरूले गाइडलाइन्सहरूले को लागि चाहिँ यो सुरक्षामा त कुनै पनि कम्प्रोमाइज हुँदैन होइन त्यो चाहे नेपाल नागरिक प्राधिकरणको नियम होस् त्यसपछि कम्पनीको नियम होस् होइन यो सबै चाहिँ के भन्छ भने यो चाहिँ सुरक्षित चाहिँ उडान र अवतरणको लागि चाहिँ फोकस गरिएको हुन्छ जस्तो कि नेपाली सर जस्तो कि नेपालमा चाहिँ अब अन्तर्राष्ट्रिय विमानहरू पनि बढ्दो क्रममा छ अब तपाईँको गौतम बुद्ध विमानस्थल बनेको छ यता पोखरा अलिकति तपाईँको विमानस्थल बने तापनि त्यहाँ विभिन्न प्राविधिक समस्याहरूका बावजुद पनि उडानहरू चाहिँ भर्न नपाइरहेको अवस्था पनि छ तपाईँले कस्तो देख्नुहुन्छ त्यसमा अहिले यो अब कस्तो भने यो विमानस्थलहरू पुरा डेभलप र पुरा सञ्चालनमा आउन टाइम लाग्छ जुन पनि होइन यो एउटा चाहिँ के भनेदेखि काठमाडौँमा उडान गरिरहेको वायुसेवाहरूले तत्काल चाहिँ बाहिरतिर जानलाई उनीहरूको फिजिबिलिटी स्थितिदेखि लिएर व्यापार पनि हो उनीहरूको बाहिरबाट आउने एयरलाइन्सको होस् अथवा भित्रको एयरलाइन्सको होस् व्यापार पनि हो उनीहरूले फिजिबिलिटीहरू स्टडी गर्न उनीहरूलाई पनि टाइम चाहिन्छ भर्खर तयार भएको छन् भएको छ र नेपालले पनि सुदृढीकरणहरू क्रमिक रूपमा गर्दै लान्छ क्रमिक रूपमा हुँदै जान्छ यस्ता विमानस्थलहरू तपाईँले कस्तो भने यो विमानस्थलको सञ्चालन आजको भोलि हुँदैन यो चाहिँ किन टाइम लाग्छ तपाईँको एउटा विमानस्थल आज हामीले चाहिँ ओपनिङ गऱ्यौँ भने अब विदेशी वायुसेवा कम्पनीहरूले त आफ्नो फिजिबिलिटी स्टडी गर्ने भयो नि त्यो कतिको चाहिँ फिजिबल हुन्छ त्यो सेक्टर होइन उनीहरूलाई फाइदा हुन्छ हुँदैन अब त्यो उनीहरूको स्टडी पनि यो फेरि वायुसेवा वायुसेवाको एउटा फ्लाइट ल्याउन भने एउटा फ्लाइटमा घाटा पऱ्यो भने करोडौँ घाटा पर्छ यो सानो तिनो छैन ठुलो लगानी छ तर लगानी ठुलो छ एउटा फ्लाइट लिएर आउनको लागि उसको एउटा फ्लाइट खालि उडान गर्नु पऱ्यो उसले खालि फर्किनु पऱ्यो भने उसलाई करोडौँ नोक्सान पर्छ अनि उसले फिजिबिलिटी स्टडी गर्नको लागि उसलाई चाहिँ
समय लाग्छ हैन वर्ष दिन एक वर्ष दुई वर्ष फिजिबिलिटी स्टडीहरु गर्छन् उनीहरुले अध्ययन गर्छन् अनि रिसर्च गर्छन् हैन नियमित प्रक्रिया अनि विस्तार थालनी गर्छन् एउटा दुईटा फ्लाइट गरेर यो चलछ किनभने हाम्रो काठमाडौँ मात्र हैन अब लुम्बिनी जस्तो हैन एकदमै चाहिँ तपाईको चाहिँ पोटेन्सियल भएको एरिया छ हैन बुद्धिस्टहरु जस्तै चाहिँ यो म्यानमार तिरको बुद्धिस्टहरु हैन जापान देखि लिएर यो टुरिस्टहरु आउन आउने विमानस्थल हैन त्यो सञ्चालनमा आउँछ तर टाइम लाग्छ समय लाग्छ यस्तो चीज तपाईको अब तपाईको पोखरा विमानस्थलको कुरा गरौँ त्यो अब डाँडै काट्न पर्ने अवस्था छ भन्ने एउटा प्राविधिकले पनि बताइसकेको अवस्था छ अलिकति समय लाग्ने भयो त्यसमा अनि समय लाग्छ होइन अब त्यो किनभने एउटा फिजिबिलिटी स्टडी गरेर बनाएको विमानस्थलहरू हुन् यहाँ तपाईँ हामीले अहिले जुन सोचिरहेको छौँ फिजिबलै नहुने होइन टाइम लाग्छ सञ्चालनमा आउँछन् यस्ता विमानस्थलहरू समय लाग्छ जस्तै अब तपाईँ चाहिँ सुरक्षा सम्बन्धी पनि लामो समयदेखिबाट यो विमान सुरक्षाको बारेमा अध्ययन गर्नुभएको छ तपाईँको तालिमहरू गर्नुभएको छ तपाईँले विभिन्न गोष्ठीहरूमा पनि सहभागी भइसक्नु भएको छ अब नेपालको हवाई सुरक्षालाई थप प्रभावकारी र सुरक्षित बनाउनको लागि चाहिँ अब सरकारको तर्फबाट चाहिँ गर्नुपर्ने कार्य के देख्नुहुन्छ तपाईँले कस्तो होइन अहिले पनि नेपाल नागरिक प्राधिकरण होस् होइन अनि यो चाहिँ नागरिक उड्डयन मन्त्रालय होस् गर्ने गरिरहेको छ हाम्रो स्थिति चाहिँ विश्वमा चाहिँ विश्वको चाहिँ एभरेज औसत सुरक्षा स्थितिभन्दा हामी माथि छौँ अहिले सबैलाई थाहा छ है सबैलाई थाहा छ र हाम्रो चाहिँ यो चाहिँ प्राधिकरणहरूले होस् अथवा हामी जोइन्ट चाहिँ वायु सेवा सञ्चारले जोइन्टली गरेको क्रियाकलाप हाम्रो हवाई सुरक्षा वर्ल्ड एभरेजभन्दा माथि छौँ वर्ल्ड एभरेजभन्दा माथि छौँ पहिला तल थियौँ अहिले वर्ल्डको एभरेजभन्दा हामी माथि छौँ अहिले हाम्रो चाहिँ पुग्छ अहिले 17.16 यिनीहरू पर्सेन्ट चाहिँ पुगिसकेको छ होइन वर्ल्ड एभरेज चाहिँ अब 65-66 यिनीहरू पर्सेन्ट मात्रै छ हामी माथि छौँ अलिकति आइका उसले त अलिकति तपाईँको त्यो जुन हाम्रो रेकर्डलाई त उसले होइन त्यो होइन मतलब कस्तो भने आइकाको यो चाहिँ मेन नियमनकारी यो अन्तर्राष्ट्रिय निकायहरूको के भने एरियाहरू छ है एरियाहरू छ उसले हरेक एरियामा हेर्छ एउटा मात्रै एरियामा हेर्दैन र मतलब चाहिँ उसको चाहिँ जुन एरियाहरू छ त्यो एरियामा हामी कुनै कुनैमा कम छौँ जस्तै छुट्टै दुर्घटना चाहिँ जाँचबुझ आयोगको लागि छुट्टै निकायहरू चाहिने अब यसमा सरकारले काम गर्नुपर्ने बाँकी छ र जुन चाहिँ बिलहरू विधेयकहरू जुन चाहिँ पेस गरिरहेको छ होइन त्यो विधेयकहरू पारित भयो भने अनि त्यसपछि चाहिँ यो फुलफिल हुँदै जान्छ केही चाहिँ अब उसले चाहिँ उसको विभिन्न चाहिँ सेक्टरहरू एकदमै हट्छ अहिले पनि हाम्रो हामी सबै चाहिँ जोइन्टली चाहिँ वायु सेवा सञ्चालक सङ्घले पनि चाहिँ आफ्नो इफोर्टले आफूले गर्न सक्ने कुराहरू गरिरहेको छ मतलब चाहिँ यसमा सेफ्टीमा कम्प्रोमाइज हुँदैन जुन चाहिँ मिडियामा जुन हाम्रो चाहिँ आकस्मिक अवतरणको प्रोसिडरहरू छ त्यो नियमित प्रक्रियाहरू छ एकचोटि आकस्मिक अवतरण भयो मतलब चाहिँ यो वायु सेवा कम्पनीहरूको वर्ल्ड वाइडले जहाँ पनि आकस्मिक अवतरण हुन्छ त्यो नियमित प्रक्रिया हो म्यानुफ्याक्चरले यस्तो चिजको चाहिँ इन्जिन दुइटा इन्जिन भएको जहाजमा एउटा इन्जिन फेल भयो भने तिमीहरूले यसरी ल्यान्ड गर्नुपर्छ यसरी गऱ्यो भने त्यो जहाज सुरक्षित अवतरण हुन्छ भनेर उसैले गाइडलाइन गरेको छ अब यहाँ चाहिँ कस्तो भने एउटा काहीँ चाहिँ सानो भयो जस्तै हेलिकप्टरहरू उडे कतै उडे भीषण चाहिँ आँधी भेरी पानी आयो आकस्मिक चाहिँ उसले चाहिँ सुरक्षित अवतरण खुला चौरहरू हेरेर खुला स्थानहरू हेरेर उसलाई सुरक्षित लागेको ठाउँमा पाइलटले अवतरण गर्न पाउँछ त्यो नेपाल नागरिक प्राधिकरणले दिएको छ कम्पनीको म्यानुअलहरूमा पनि त्यही प्रक्रियाहरू उल्लेख गरेको छ उनीहरूको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर अब त्यही अनुसार गरेको कुनै नागरिक डराउनुपर्ने अवस्था छैन है डराउनु पर्ने किन आकस्मिक यो चाहिँ आकस्मिकताहरू कसरी सम्बोधन गर्ने भन्ने कुराहरू म्यानुफ्याक्चरहरूदेखि लिएर यो चाहिँ रेगुलेटरी अथोरिटी त्यस्तो सङ्कट आएको बेलामा कसरी अवतरण गर्ने कसरी सुरक्षित गर्ने आम सबै त्यो त्यहाँ प्र्याक्टिस भइसक्यो सबै प्र्याक्टिस गरे हुन्छ त्यो चाहिँ पाइलटहरूको त्यस्तो आकस्मिकताहरूको उनीहरूले चाहिँ छ महिनामा हामी चाहिँ प्र्याक्टिस गराउँछौँ उनीहरूलाई ए भनेपछि तपाईँले छ महिनामा खाली फ्लाइटमा प्र्याक्टिस गराउँछौँ उनीहरूको पाइलट प्रोफिसियन्सी चेक भन्ने हुन्छ उनीहरूलाई त्यस्तो आकस्मिक अवतरणको यो एउटा इन्जिन चाहिँ फेल हुन्छ आकाशमा तिमी कसरी ल्यान्ड गराउँछौ इन्स्ट्रक्टर पाइलट राखेर त्यो चेक गराउँछौ उनीहरूलाई फर्स्ट ल्यान्डिङ गर्नु पर्यो कसरी तिमी चाहिँ यो चाहिँ दुवै इन्जिन गयो भने तिमीले कसरी चाहिँ ग्लाइड गरेर ल्यान्ड गर्छौ भन्ने कुरा त्यो सबै चाहिँ प्रक्रियाहरू हुन्छ यो नियमित प्रक्रियाहरूमा हुन्छ
जहाजहरूको यो तपाईँको दुर्घटना हुने भनेको एकदमै मानवीय त्रुटिहरूको कारणले हुने मात्रै हो होइन त्यस्तो हो र अहिलेसम्म पनि तपाईँले जति पनि त्यो चाहिँ दुर्घटना जाँचबुझ आयोगको रिपोर्टहरू हेर्नुभयो भने अहिलेसम्म तपाईँको रेगुलेसन्सको कमीले नीति नियमको कमीले दुर्घटना भएको भन्नेहरू त तपाईँले पाउने हुन्न अर्को चाहिँ तपाईँको किन प्राविधिक गडबडीले चाहिँ दुर्घटना भएको भनेको तपाईँको अहिलेसम्मको नेपालकै एक्सिडेन्टको रिपोर्ट हेर्नुभयो भने पनि यो चाहिँ यो प्राविधिक कारण भन्ने चाहिँ तपाईँले एकदमै रेयर है त्यस गर्छ अनि त्यस दुर्घटना यो चाहिँ प्राविधिकहरू जाँच पडताल नगरिकन प्राविधिक गडबडीमा यो चाहिँ यसरी जहाज उडायो भन्ने यो खालि चाहिँ हवा मात्रै हो त्यस्तो चाहिँ गर्नै सक्दैन कुनै पनि न एयरलाइन्सले गर्न सक्छ न रेगुलेटरी अथोरिटीले त्यो छोड दिया हुन्छ जस्तो कि नेपाली सर जस्तो कि अब अस्ति भर्खरै एउटा पाइलटले जुन तपाईँको आफ्नो लाइनमा वा आफ्नो रुटमा उड्नुपर्ने विमान एकैचोटि तपाईँको तल झार्दिँदाखेरि त समस्या त आयो प्रक्रिया अप्नाएर यही त हो तपाईँको मानवीय त्रुटि भने है यही मानवीय त्रुटि तपाईँको चाहिँ के भने एटिसीसँगको क्रमिक सम्पर्कमा हुन्छ पाइलटहरू एटिसीको एटीको एटिसीको चाहिँ या ट्राफिक कन्ट्रोलरको इन्स्ट्रक्सनहरू उसले चाहिँ हर हमेसा पालन गर्नुपर्छ अब तपाईँको मानवीय त्रुटिमा जान्छ यस्तो चिज चाहिँ उसको रेगुलेसन्सभन्दा डेभिएट हुने भनेको त्यो पाइलट चाहिँ मानवीय त्रुटिहरू अब यस्तो यसरी मानवीय त्रुटि गर्ने भने चाहिँ त कस्तो भनेदेखि अन्जानमा है कहिले चाहिँ अन्जानमा पनि गर्छन् होइन मानवीय त्रुटिहरू चाहिँ र यो त्यो इन्स्ट्रुमेन्टले नदेखाएको पनि हुँदैन उसको लेभल पनि देखाएको भनेपछि यस्ता विषयमा चाहिँ पाइलटहरू सिन्सियर हुनुपर्छ पाइलटहरू सिन्सियर छन् पनि होइन यो एक आध केस मात्रै हो तपाईँको यत्रै यतिका चाहिँ नेपालका पाइलट त तपाईँको अनुभवी दक्ष छन् एकदमै दक्ष अन्तर्राष्ट्रिय हिसाबमा नेपालमा उडान गरिदियो भने तपाईँको कस्तो भने च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ तर च्यालेन्जिङ भन्दा असुरक्षित होइन तपाईँले यो चाहिँ च्यालेन्जिङ छ चुनौतीपूर्ण छ भन्नु र त्यो असुरक्षित छ भन्नु फरक चिज च्यालेन्जिङ छ तर त्यो च्यालेन्जलाई एड्रेस गर्नको लागि नेपाल नागरिकले सबै नियम बनाइदिएछ हाम्रो चाहिँ टेरेन अनुसारको के च्यालेन्ज आउँछ त्यसलाई चाहिँ त्यो च्यालेन्जलाई चाहिँ कसरी सम्बोधन हुन्छ भनेर त प्राधिकरण चाहिँ मन्त्रालय नागरिक उड्डयन चाहिँ मन्त्रालय यो सबैले चाहिँ रुल रेगुलेसन्सहरू सबै बनाएको छ त्यो रुल्स एन्ड रेगुलेसन्सहरू फलो गर्यो भने त एउटा पनि दुर्घटनाहरू घटनाहरू हुँदैनन् रुल्स रेगुलेसन्सहरू सबै छ जो हाम्रो चुनौती सामना गर्नुपर्ने चुनौतीलाई सुरक्षित चाहिँ यो उडान अवतरणको लागि पर्याप्त छ है अब हाम्रो चाहिँ नियमै नभएको कारणले चाहिँ नियमै नबनाइदिएको कारणले चाहिँ यसो भयो यो भन्छ छैन त्यस्तो चिजहरू सबै छ नियमहरू छ फलो गर्नुपर्छ जस्तै कि अब तपाईँको मनाङ एयरतर्फ जान्छु अब मनाङ एयरले चाहिँ अहिले तपाईँहरूको लामो समयदेखिबाट आम सर्वसाधारणलाई सेवा पनि दिइरहेको छ यसबारेमा अलिकति जानकारी गराए मनाङ एयर एउटा हेलिकप्टर अपरेटर हो हेलिकप्टर चाहिँ हामी हेलिकप्टर अपरेसन्समा छौँ हामीहरू र मेन चाहिँ हाम्रो यो हेलिकप्टरहरूको मनाङ एयरको मात्रै होइन सबै हेलिकप्टर कम्पनीहरूले चाहिँ मानवीय उद्धारमा चाहिँ बढी प्रयोग हुन्छ एयर एम्बुलेन्सको रूपमा पनि प्रयोग भइरहेको छ एयर एम्बुलेन्सको रूपमा पनि प्रयोग भइरहेको छ एयर एम्बुलेन्स चाहिँ कस्तो छ भने अब कहीँ कोही बिरामी भयो डक्टरहरूको चाहिँ चाहियो एटेन्ड डाक्टर नभए उसलाई चाहिँ ल्याउन नसक्ने भयो भने अब यहाँ विभिन्न हस्पिटलहरू छन् उनीहरूको हस्पिटलहरूसँग हामीले चाहिँ कोअर्डिनेट गर्छौँ डाक्टरहरू चाहिँ एरेन्ज गर्छौँ र त्यो चाहिँ बिरामीलाई चाहिए अनुसारको हामी सेवा उपलब्ध गराउँछौँ सेवा उपलब्ध गराउँछौँ यसरी चाहिँ यो चाहिँ उद्धार उडानहरू भइरहेको छ र मेनली चाहिँ यसको चाहिँ हेलिकप्टरको चाहिँ मेन उडान नै यो उद्धार उडानहरू हुन् र यो चाहिँ जनरल पब्लिक नेप्लिजहरूको नेपाली बासिन्दाहरूको लागि पनि भइरहेको छ एकदम दुर्गम क्षेत्रका जहाँ चाहिँ गाडीको सेवाहरू पुगेका छैन गाडी रोडको पहुँच छैन सडक यातायात पहुँच छैन त्यस्ता बासिन्दाहरूलाई पनि यो सेवा पुर्याइरहेको छ सबै हेलिकप्टर नेपालको सबै अलिकति अब हेलिकप्टर व्यवसायमा पनि तपाईँ आबद्ध हुनुहुन्छ एउटा तपाईँ सुरक्षा प्रबन्धको रूपमा पनि हेरिरहनु भएको छ अलिकति हेलिकप्टर व्यवसाय अहिले आन्तरिक तथा बाहिर पर्यटनको पनि तपाईँले एकदम भ्याइ नभएको अवस्था पनि छ भन्नुभयो अहिले कोरोनाले शिथिल भएको अवस्था अहिले कस्तो छ कसरी मूल्याङ्कन गर्नुभयो यस्तो छ भ्याइ नभए भन्दा पनि यो अहिले पर्यटकीय सिजन हो यो अप्रिल र मे चाहिँ पर्यटकीय सिजन हो यो चाहिँ र मेन हेलिकप्टर व्यवसाय नै के छ भने सिजनल रूपमा छ होइन यो सिजनल रूपमा चलिरहेको हुन्छ मतलब चाहिँ यो हेलिकप्टर व्यवसाय नै कस्तो छ भने पर्यटकहरूको आगमन बढी भयो
व्यवसाय हुन्छ हैन अनि पर्यटक आयो भने यो उडानहरु कम हुन्छ अब अहिले यो अप्रिल मे यो चाहिँ जुन सरमाथाहरु यो माउन्टेनियरिङको याम छ हैन यो पदयात्रा एक्सपेडिसन्सहरु हिमाल चढ्नेहरु इनहरुको छ र त्यसले चाहिँ अहिले यो दुई महिना अलिकति पर्यटन ग्रुम भइराछ अनि त्यसपछि अब त्यो जब जुन लाग्छ जुनपछि भारतीय पर्यटकहरुको आगमन हुने देखिन्छ जस्तै चाहिँ यो मानसरोवर जाने अब चाइनाले पनि खोल दिएको छ नागा खोल दिएको छ अब त्यो मानसरोवर जाने यात्रीहरुको त्यो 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 उडानहरु हुन्छ करिब करिब त्यो 3 महिनालाई जान्छ अनि त्यसपछि सेप्टेम्बर अक्टोबर नोभेम्बर फेरि पर्यटक सिजन सुरु हुन्छ हैन पर्यटक सिजन सुरु हुन्छ जस्तो कोरोनाको बेलामा भने अब त्यो हिलसा नाका पनि यो मानसरोवर पनि नाका पनि बन्द भयो अब त्यो बेलामा जुन जुलाई अगस्तको के पनि उडान भएन यो व्यवसाय नै त्यस्तो किसिमको छ जस्तै कि अलिकति 8-10 वटा तपाईको हेली व्यवसायहरु छन् अब तपाईको विभिन्न एयरहरु छन् हैन अलिकति तपाईहरुको जुन नेपाल सरकारले निर्धारण गरेको शुल्क जुन शुल्क भन्दा पनि कम्पिटिसनको मार्केटले गर्दाखेरि शुल्क घटाउने मोनोपोली छ भन्ने कुराहरु पनि छ यसपछि के भन्नुहुन्छ यस्तो छ कस्तो छ भने पर्यटकीय सिजनमा पर्यटकहरुलाई हामी अलिकति रेट हामीले चाहिँ मतलब चाहिँ आफूले सस्टेन हुने रेट छ हैन दर भाउ चाहिँ त्यही अनुसारको छ पर्यटकहरु पर्यटकीय सिजनमा पर्यटकहरुलाई लिने रेटहरु चाहिँ छ र नेपालीहरुको लागि चाहिँ हामीले वायु सेवा सञ्चालक संघको वेबसाइटमा नै कुन सेक्टरको रेट त्यो अधिकतम हो त्यो अधिकतम त्यो भन्दा बढी लिन पाउदैन कुनै पनि यो हेलिकप्टर कम्पनीहरुले लिन पाउदैन भनेर हामीले वेबसाइटमा राखेका छौ र त्यो त्यो नेपालीहरुको त्यो शुल्क चाहिँ तपाईको भन्दा बढी चाहिँ लिनै पाउनु लिनै पाउनु त्यो भन्दा बढी लिनै पाइए त र अहिले चाहिँ के भन्ने व्यवसायहरुमा पनि अब हेलिकप्टरहरु बढी छ जस्तै कि चार्टर फ्लाइटहरु हुन्छ जुन चार्टर फ्लाइट जुन तपाईको एयर एम्बुलेन्सकै रूपमा प्रयोगहरु पनि भइरहेको छ बिरामी ल्याउने काममा वा त्यो बेलामा आपतकालीन अवस्थामा हेलिकप्टर व्यवसायहरुले चाहिँ महँगो शुल्क लिनुपर्ने र जनताको ढाड सेकाउने काम पनि भइरहेको छ भन्ने आर भइराछ हैन त्यस्तो छैन तपाईहरुको चाहिँ यो हेलिकप्टरको अहिलेको चाहिँ एक्जिस्टिङ चाहिँ त्यसको चाहिँ खरीद मूल्यहरु इनहरु गर्नुभयो भने पर आवरको प्रति घण्टा उडानको रेट जति आउँछ नि त्यसको चाहिँ तपाईले नेपाली कन्भर्सन गर्नुभयो भने त्यो वायु सेवा सञ्चालक संघले पब्लिश गरेको रेट चाहिँ त्यो चाहिँ तपाईको 50% भन्दा बिलो आउँछ देखिन्छ 50% भन्दा मतलब चाहिँ नेपालीहरुलाई हामीले उपलब्ध गराएको दर भाउ पत्रमा दर भाउमा मात्रै हामीले फ्लाइट गर्यो भने कुनै पनि एयरलाइन सस्टेन हुँदैन जानै जानै त्यो त मैले चाहिँ अहिले चाहिँ जति हेलिकप्टरको रेट छ अपरेटिङ कस्ट सञ्चालन खर्च छ पर आवरको 1 घण्टा प्रति घण्टा त्यही अनुसार तपाईले कुनै एउटा सेक्टरमा चाहिँ जानेर आउने रेट क्याल्कुलेसन्स गर्नुभयो भने त्यसको चाहिँ दोब्बर भन्दा बढी आउँछ है हामीले त्यो चाहिँ फोकसै आवनको त्यो चाहिँ वायु सेवा सञ्चालक संघको त्यो वेबसाइटमा जनरल रूपमा पब्लिकहरुको जानकारीको लागि गरेको हो नि यो हामी नेपाली बासिन्दाहरुलाई यो भन्दा बढी नतिर्न नपरोस् हैन यो सुविधा होस् सुविधा पनि होस् र कसैले यसमा चाहिँ मोनोपोली पनि नगरौं है मनोमालिन्य रूपमा अब कुनै चाहिँ हेलिकप्टरै छैन केही पनि छैन कुनै पनि पाएन अरु सबैको हेलिकप्टर एकातिर इंगेज छ अनि एउटा मात्र हेलिकप्टर चाहिँ छ यो वायु सेवा सञ्चालक संघहरुले चाहिँ अनुगमन पनि गरिरहेको हुन्छ हैन हामीले अनुगमन पनि गरिरहेका छौ त्यो भन्दा बढी कसैले रेट लियो भने त्यो वायु सेवा सञ्चालक संघमा कम्प्लेन गर्न पनि सकिन्छ सबैले चाहिँ त्यो चाहिँ आफ्नो राख्न सकिन्छ त्यसपछि त्यसको चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ वायु सेवा सञ्चालक संघमा त्यो वेबसाइटमा अपलोड गर्दा सबैसँग कमिटमेन्ट पनि ल्याएको छौ वायु सेवा सञ्चालक संघले यो भन्दा बढी हामी लिदैनौ भनेर हरेक एयरलाइन्स कम्पनीसँग हामीले कमिटमेन्ट पनि ल्याएको छौ सबै प्रतिबद्धता जाहेर गरेर अनि त्यो नेपाल सरकारले पनि उपलब्ध गराएको छौ हामीले पर्यटन विभागमा उपलब्ध गराएको छौ अनि हामीले चाहिँ वेबसाइटमा राखेका छौ र हरेक वर्ष त्यो हेलिसेल भन्ने त्यो पर्यटन विभागमा पनि छ मिटिङ गर्दाखेरि उले चाहिँ यो वर्षलाई के भन्दाखेरि हामीले त्यही वर्ष त्यो 3 वर्ष अगाडिको रेट हो 3 वर्ष 4 वर्ष भइसक्यो कोभिड भन्दा अगाडि हामीले 4 वर्षको रेटको रेट अहिले हामीले एउटा पनि बढाएको छैन भने त्यही रेटमा तपाईले सञ्चालन गर्नु भा त्यही रेट नेपालीहरुको उद्धार उडानमा हामीले त्यो भन्दा बढी ल्याएको छैन अब तपाईले नै कुनै हेर्नु भयो भने त्यो भन्दा बढी कमै हुन्छ लिनेहरु लिएको रेटहरु त्यो भन्दा कमै हुन्छ त्यसमा पनि कस्तो भने देखि त्यसमा पनि अब अहिले चाहिँ व्यवसायहरु बीच पनि प्रतिस्पर्धा छ प्रतिस्पर्धा छ त्यसमा पनि अब चाहिँ त्यति रेट पनि लिन सकिरा छैन नेपालीहरुलाई जस्तै कि अलिकति यो हेली व्यवसायमा समस्या चुनौतीहरु के छन् त अलिकति चुनौती छ यो व्यवसाय जस्तै चाहिँ ग्रुम हुनुपर्ने नि तपाईको चाहिँ नयाँ नयाँ पर्यटक स्थलहरुको चाहिँ आइडेन्टिफाई गर्नुहरु पहिचान गर्ने फ्लाइट त बढाउन सकिन्थ्यो नि एउटा त्यो छ अर्को के भने यो संरक्षित क्षेत्र
संरक्षित क्षेत्र संरक्षित क्षेत्र र यो चाहिँ व्यवसायहरू बीच वर्ल्ड वाइडमै चाहिँ के भने जहिले पनि चाहिँ के भन्छ यो चाहिँ वाद विवाद भइराख्छ हैन उनीहरूले चाहिँ यो चाहिँ संरक्षित क्षेत्रमा चाहिँ हेलिकप्टरहरू उडान गर्न नपाउने हैन संरक्षित क्षेत्र जैविक विविधताहरू इनरलाई प्रोटेक्ट गरेर मतलब त्यसलाई चाहिँ क्यास पनि गर्नुपर्यो क्यास पनि गर्नुपर्यो देखाउनु पर्ने चीजहरू चाहिँ पर्यटकहरूलाई आकर्षित गराएर देखाएर कमाउन सकिन्छ भने विदेशी मुद्राहरू कमाउनु पनि भनेपछि नयाँ नयाँ पर्यटक गन्तव्य पहिचान बनाएर पहिचान पनि गर्नुपर्यो भएका यो चाहिँ जस्तै राष्ट्रिय निकुञ्जहरूको क्षेत्रतिर गर्ने बेला बेला बेलामा विवाद आइरहेको छ फ्लाइटहरू डिस्टर्ब भइरहेको छ यो चाहिँ दीर्घकालीन चाहिँ यसलाई निरूपण गर्नुपर्यो कुन कुन ठाउँमा चाहिँ फ्लाइट गर्न हुने हेलिकप्टर ल्यान्ड गर्न हुने त्यो आइडेन्टिफाई गर्दा यो ठाउँमा चाहिँ गर्नुपर्ने अनि दीर्घकालीन समाधान हुन्छ नि अर्को तपाईँको निषेधित क्षेत्र भन्ने छ निषेधित क्षेत्र छ नेपालको यो हिमाली भेगहरू तपाईँको पूर्वदेखि पश्चिमसम्मको हिमाली भेगहरू सबै निषेधित क्षेत्रमा छन् निषेधित क्षेत्रमा त्यहीँको नेपालीहरूले चाहिँ त्यहीँ उद्धार गर्नु पऱ्यो एउटा नेपाली बिरामी भयो भने है हामी चाहिँ कहाँ जानुपर्छ गृह मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरण पर्यटन मन्त्रालय गृह मन्त्रालय पर्मिसन ल्याउँ पर्मिसन अनि सहजीकरण त नागरिक उड्डयन प्राधिकरणले नि सहजीकरण गरेका छ गृह मन्त्रालयले नि सहजीकरण गरेका छ सहजीकरणभित्रको लाग्ने टाइममा पनि त टाइम त लाग्छ नि जतिसुकै सहजीकरण गरे पनि तिनवटा मन्त्रालयको प्रक्रिया पुरा गर्न त टाइम त लाग्छ नि सहजीकरण छ छिटो गरिरहेका छन् तुरुन्तै गरिरहेका छन् तर टाइम त लाग्छ नि होइन अब यसलाई पनि के भनेदेखि दीर्घकालीन समाधानको लागि जस्तै चाहिँ अब यो रेस्ट्रिक्टेड निषेधित क्षेत्रहरू भन् अब पर्यटकीय स्थलहरू सबै निषेधित क्षेत्रमा छन् होइन यदि चाहिँ त्यो निषेधित क्षेत्रलाई त्यस्तै चाहिँ गर्ने हो भने अब विकास कहिले पनि हुँदैन है यो चाहिँ बढी आम्दानी कहिले पनि गर्न सक्दैन हेलिकप्टरमा जाने पर्यटकहरू हिँडेर पनि जाँदैनन् होइन अब त्यसलाई चाहिँ के भने सर्टेन चाहिँ जहाँ पुलिस चौकीहरू छ जुन जुन चाहिँ गाविसमा त्यहीँ हेलिप्याड छ त्यही पुलिस छ भने त त्यहीँबाट मोनिटरिङ भइहाल्छ नि हेलिकप्टरमा को गयो के आयो त्यस्तो मात्रै हेलिप्याडहरू छुट्याएर चाहिँ यो उडानको लागि चाहिँ सहजीकरण गर्न सकिन्छ अनुमति दिन सकिन्छ होइन त्यो भएको भएको ठाउँमा चाहिँ अहिले इलाका प्रहरी कार्यालयहरू भएको न त्यो तपाईँको कस्तो पनि छ भने इलाका प्रहरी कार्यालय एउटा छेउमा छ हेलिप्याड त्यो चौरमा छ त्यस्तो ठाउँमा पनि यो प्रक्रिया पुरा गर्नु भने सहजीकरण त गर्न सकिन्छ नि नेपाल सरकारले गरिदिन सक्ने कुराहरू अब यो हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ अब आम दर्शकलाई जस्तो कि अब तपाईँ एउटा मनाङ एयरसँग पनि आबद्ध हुनुहुन्छ र मनाङ एयर उहाँहरूलाई अब जुन तपाईँको सेवा दिनलाई पनि तपाईँहरू तयार पनि हुनुहुन्छ कसरी सेवा लिन सक्नुहुन्छ अन्तिममा यो सबैले चाहिँ हेलिकप्टर कम्पनीले चाहिँ सबै चाहिँ सेवाहरू नियमित रूपमा दिइरहेको छ उधार उडानलाई प्रायोरिटी नै दिएर गरिरहेको हुन्छ एकदमै प्रायोरिटी दिएर तपाईँको चाहिँ त्यसको स्थिति हेरेर त्यो पाइलटहरू अनघन्टा ठाउँमा नाइस्टप बसेर हुन्छ कि कसरी हुन्छ उनीहरूलाई बस्ने ठाउँ हुँदैन केही हुँदैन त्यस्तो ठाउँमा पनि नाइस्टप बसेर भोलिपल्ट बिहानै पनि ल्याएको छ है यसरी चाहिँ उधार उडानलाई चाहिँ सबै विमान सेवा कम्पनीहरूको हेलिकप्टर कम्पनीहरूले प्रायोरिटीमै राखिरहेका छन् प्रायोरिटीमै गरिदिन्छन् प्रायोरिटीमै गरिदिन्छन् र कसैलाई सेवा चाहियो भनेदेखि चाहिँ सम्बन्धित एयरलाइन्समा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र केही चाहिँ चार्टर फ्लाइटमा अथवा मतलब यो उडानमा कसैले चाहिँ बढी पैसा ल्यायो भने वायु सेवा सञ्चालक सङ्घमा उहाँहरूले चाहिँ केही चाहिँ शिकायत गरिदिनु भयो भने त्यसको निराकरण हामी पनि गर्छौँ हामी पनि गर्छौँ होइन त्यसमा चाहिँ यो चाहिँ के भने वायु सेवा सञ्चालक सङ्घले वायु सेवा कम्पनीहरूले कमिटमेन्ट गरेको रेटहरूमा हामीले चाहिँ उडान गर्ने हो है त्यसमा चाहिँ त्यो कमिटेड रेट हो कमिटेड रेट हो त्यो अथोरिटीलाई पनि दिएको छौँ मन्त्रालयमा पनि दिएको छौँ विभागमा पनि दिएको छौँ होइन यसमा चाहिँ कसैले चाहिँ केही बढी पैसा लियो भने उहाँहरूले कम्प्लेन पनि गर्न सक्नुहुन्छ हस् समय र सम्वादको लागि धेरै धन्यवाद दुई चार कुरा भनिदिनु दर्शकबिन उहाँ हुनुहुन्थ्यो वायु सेवा सञ्चालक सङ्घ नेपालका सचिव तथा मनाङ एयरका सुरक्षा प्रबन्धक राजु नेउपानेसँग हामीले समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गऱ्यौँ यी र यस्ता विषयवस्तुका साथ भोलि पूर्ण भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता रोशन दानी बिदा हुन्छु हस्त नमस्कार